सो हामी चाहिँ आज यतातिर आइरहेको छौँ है सनराइज हेर्ने भनेर सो जस्ट हामी अब जङ्गल सफारी हान्दैछौँ देख्नु होला तपाईँहरूले होइन कहिले पनि धोका दिइरहेछ कि अन हुँदैन कि हेर्नु बत्ती पनि बन्दैन अन हुँदैन होला सो हेलो नमस्ते गाइज होप यु आर फाइन वेलकम टु द न्यू एपिसोड आई होप सबैजना सन्चै हुनुहुन्छ होला हजुरबाट नि थप्नुपर्छ ल सो हेलो नमस्ते गाइज होप यु आर फाइन वेलकम टु द न्यू एपिसोड आई होप सबैजना सन्चै हुनुहुन्छ होला राम्रो छ हजुरले नि भन्दिनु धेरै राम्रो छ टोटकीबाट आएको टोटकी आएको अब हिमालहरू देखिया छ यताउता रमाइलो छ धेरै रमाइलो सो हामी चाहिँ आज यतातिर आइरहेको छौँ है सनराइज हेर्ने भनेर टक्क अब यहाँबाट एकछिनपछि घाम झुल्किन्छ नि सनराइज हेर्नुपर्छ है त मैले पहिल्यैदेखि भनिरहेको अब आज फाइनली आइयो है त यहाँबाट हामीले टक्क सनराइज हेर्ने अनि यता वन जङ्गलतिर गएर घुम्नुपर्छ दामी ठाउँ छ क्या यहाँ जङ्गलतिर नि अनि त्यसपछि यहाँको सनराइज पनि यस्तो खतरा देखिन्छ आज त्यस वेदर क्लियर भएर होइन हिमालहरू सबै राम्रोसँग देखिरहेछ क्या होइन अब त्यही नै हो अनि सधैँको चाहिँ उस्तै बाइक लिएर आइरहेको छौँ होइन चिल होइन गाइज हामी जङ्गलतिर गएर घुम्नुपर्छ है त बाई बाई सो गाइज हामी चाहिँ उता परबाट चाहिँ यता आइसकेको छौँ है अब यो अगाडि छ नि यो सबैमा यो तलमा ओह्राल्छन् हामीले माथिबाट ओह्राल्दै उता वनतिर जानुपर्छ अनि यहाँ यस्तो खाल्टोमा ग्राउन्ड छ है त अब यहाँ तलबाट छ बाटो चाहिँ हामी यहाँबाट जान्छौँ अब खिच्नु तुलाउन अब अलिक एकछिनपछि सनराइज खिच्नुपर्छ है सो जस्ट हाम्रो देख्न सक्नुहुन्छ हामीले यहाँ माथि लिइसक्यो है बाइकलाई ओहो नम्बर प्लेटै खसेछ कहाँ खस्यो देख्नु त्यहाँ कतै बाइकको त नम्बर प्लेटै छैन त यार पहिल्यै खस्यो कि सो बाइककै हेर्नु त नम्बर प्लेटै हराएछ यार कता गयो खसेछ यार बाङ्लाङै सो त्यही नै अब यहाँ पछाडि यतापट्टि सनराइज कहिले हुन्छ थाहा नै छैन है होइन गाइज हामी यहाँ तलबाट सनराइज खिच्छौँ है त चट्टा पाहाडमा सनराइज यहाँबाट खिच्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ होइन अनि उतातिर अघि वहाँ पर थियौँ अब चाहिँ यस्तो हुस्सु लगाइरहेको छ यतातिर साइडमा हुस्सु लगाइरहेको छ यतातिर चाहिँ पुरा सफा छ कि क्लियर छ होइन अहिले चाहिँ अब एकछिनमा चाहिँ अब बादल बरु लाउँछ खासै हिँडै छैन अहिले चाहिँ होइन हिमालमा अहिले फर्किनुलाई यता तलबाट फर्किनुपर्छ उहाँ खतरा उयो भेट्नु र तलै खस्यो होला कतै अब सट्ट हेर्नु होइन दामी छ यसो हेर्नुपर्छ है त त्यतिर चाहिँ खतरा फोटो ओहो हो सनराइज पनि लाग्यो गाइज आयो ल घाम पनि आयो यता पनि आयो सबै ठाउँमा आयो अब हामी चाहिँ जस्ट जान्छौँ अब यसको नम्बर प्लेट पनि हरायो होइन सो जस्ट हामी अब जङ्गल सफारी हान्दैछौँ देख्नु होला तपाईँहरूले होइन अब यता चाहिँ जङ्गलमा यहाँ तलतिर लग्नु सोचिरहेको छौँ उतातिर भ्लगमा यही अब अरूभन्दा पनि इन्ट्रेस्टिङ यही हुन्छ अब उता पर राइजिङ टोड्के लेखेको ठाउँमा गएर फोटोसोटो खिच्नुपर्छ टी सर्टमा बसेर अनि एकछिन यस्तो हेर्नुपर्छ भ्यू चाहिँ होइन ल दाइ बस्नु अनि अगाडि जाऊँ ल सो जस्ट हामीले अब चाहिँ उता बाटो नगरेर फर्क्यौँ होइन अब यहाँ चाहिँ फोटो खिच्नुपर्छ हामीले
रनिन दाइ यहाँ राम्रो आउला नि त है धौलागिरी बवाल देखिरहेको नि भन्छ दामी देखियो नि है अब यहाँबाट यस्तो तरिकाले खिच्नुपर्छ यो फोटो हेरौँ कस्तो आउँछ ध्यान नि होइन सो जस्ट हामी चाहिँ अब माथि रिसोर्टमा छिरेर यताउता भ्यू पनि हेऱ्यो होइन अब भित्रको मैले पहिल्यै खिचिसकेको थिएँ अलिअलि जस्ट नर्मल कुराहरू अहिले चाहिँ त्यहाँ यसो भेटघाट भएर उहाँ पनि अनि केही छैन त्यस्तो पहिला जस्तो त खतरा छैन जस दामी नै रुमहरू चाहिँ राम्रै छ अब भिजिट गर्नु होला भन्ने कुरा हो तपाईँहरूलाई थाहा नै छ आइसक्नु भएको त्यही नै हो अब हामी चाहिँ त तोरीबानतिरबाट फर्किने कुरा गर्छु कुरा छ अनि यता आइला हो झुलतिरबाट अनि जस्ट हामी कति 45 घन्टामा बेनी पुगिन्छ त्यसपछि अब यताउता गरेर बाइकले पनि धोका दिइरहेछ कि अन हुँदैन क्या हेर्नु ल बत्ती पनि बल्दैन यार अन नि हुँदैन होला अन नि बज्दैन के भएको खासै हो ब्याट्री सिक्यो र ब्याट्री डाउन भयो कि के भयो हामी चाबी त अन गरेर राखेको छैन त्यही बाइक हिँड्दा चाहिँ ब्याट्री डाउन नहुन पनि होइन र किनहरू ब्याट्री काममा छैन र त्यही होला सो त्यही नै हो गाइज बाई बाई अहिले तल गएर फेरि अरू कुराहरू छ भने चाहिँ भेटौँला है त बाई बाई हामी चाहिँ अब यहाँ झिङ गाउँमा आइसक्यो होइन झिङ गाउँ कटेर पनि यता आइसक्यो हाम्रै काखमा देखिन्छ धौलागिरी हिमाल अघि हिमालहरू है त बाइकले धक्का हान्नु फेरि स्टार्ट हान्नुपर्छ किनभने यसको भ्याइसकेको छ चार्ज है त भर्खर फेरि उड्यो बाइकले हुली हान्यो जस्ट हुइले हान्ने बानी रहेछ यसको चाहिँ मैले यसलाई हुइले हान्ने थिएँ अहिले यसले हुइले हान्छ मलाई यार अलराइट जस्तो हामी अब यहाँ यता तोरी पानी आइसक्यो है त होइन होइन दाइ तोर्की कस्तो लाग्यो हजुरलाई ए तोरी पानी राम्रो छ खतरा है माथि माथि जङ्गल हेर्नु न माथि जङ्गलहरू हिमाल देखाएको छ 21 सेकेन्ड मात्र खिच्नु मिल्ने रहेछ सो hope you guys like this video. If you like, don't forget to subscribe and I'll see you next video. Till then, bye bye. You gotta focus on yourself, on your faith, on your dreams, on your mind, on your health, yeah.